Hello guys, welcome back to my YouTube channel. So आज चाहिँ हामी फेरि नयाँ पोल्ट्री हाल्नुको लागि खोर सफा गरेको लिपेको यसरी लिप्नुपर्छ खोर यसरी सफा गर्नुपर्छ सबै सफा गर्यो अन्त गोबर पानी हो यहाँ सानो केटी छ यी नगर भनेको मान्दैन गर्छु भन्छ यहाँ हाम्रो डियर लभ पनि छ सबै लिप्दै टकटक लिपिसक्नुपर्छ म चाहिँ सबै बढाल्दै जाँदैछु सुलीहरू सोधेको सबै भाँडाकुँडाहरू पनि बाहिर छ धुनुपर्छ यसरी सो हेर्दै गर्नुहोस् अब फेरि नयाँ चिज आउँदैछ हाम्रो खोरमा हो गाइस लिपेर पनि सकेको थियौँ अघि नै हो सकेर पनि यस्तो झडक्कै भएको छ आर्ट यत्तिको छ यहाँ छ यी आर्टिस्ट झडक्कै भएको छ हो थ्याङ्क्स फर वाचिङ सो अर्को भिडियोमा भेटौँ टिल देन बाई बाई